كم رب ترمي كو هغرينا هزير انا اقول لك انا لا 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 زارما هون بكو. كي كام كلاك زارما هون بس سرمان دين. سربدان أو سر. كتير دين كونون صار يسرمدان. إيك دين أو سر. فيري نبغي بس في دور سر ديني أون سكين صار. سر بيلي يو دوزر ناودي دوزر أي شيء بس هي أذا إيك دين. ده أتا أبا نبي أي بس في دور كدين ناون بورصة. घरमा अब गर्ने मान्छे छैनन् सर आफू बच्चा सँग भएन अब सर्वदान त गर्नै पर्यो ओ झारा त्यतिकै छोड्नु न छोरे कानमा हुन्छ छोरेपछि अब कानुनी लाग्छ गाह्रो भइरहेछ नि त अब बच्चाहरु डेलिभरी हुँदा एकदम बाटोमा हरेक अब बाटोमै बच्चाहरु जन्मिन्छन् अनि हरेक दुःख भइरा सर अब बच्चा बगेर भने दुःख गर्नै पर्यो गाउँको सडक पुर्याउनलाई हजुरहरु यहाँ श्रमदानमा हुनुहुन्छ हजुर हजुर सर سمتي مكيونة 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 مويلة كتير انت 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 مويلة كتير यो रोडको लागि विषयमा लगभग समथिङ हामी 6 वर्ष भयो यो रोडको विषयमा यस्तो अब अगाडि बढौं यो रोड हामीले यो मार्ग बाटो चाहियो भनेर तर अहिले चाहिँ हामी चाहिएकै चाहेरै छोरेम तर यो चाहेरै लुलाङ पुग्छम भनिले हामी चाहिँ यसरी अगाडि बढेछम के अब मान्छे स्कुल हुने तल बस्ती हुँदाले चाहिँ अब हल्का अब त्यसले पनि संरक्षण गर्दै जाऊ जोगाऊ त्यसले पनि राम्रो होस् अब किनभने यसै पछि ढुङ्गा मुरा नजाउस पनि दोजले हानेर धीर पाहा पहिरो जला भनेर हामी हामी जनडा पनि अगाडि बढेको जनडाको माग पनि यही हो किन हजुरको जारामा हो धेरै गाह्रो छ तपाईको पानी नपर्ने एकदमै ढिलो आउँछ ढुङ्गा फुटाउनु पर्यो एकदमै गाह्रो छ नि अहिले
मेरो नाम चाहिँ ज्ञान भाइ पाइजा ए ढोलरी गपाली गर्ने मन्दै यो जुन मोटर बाटोको जुन उबाट समितिको चाहिँ सचिव उबाट समितिको सचिव हैन विशेष गरी यो बाटो चाहिँ खन्दै गर्दाखेरि खास हामीले त भनेको चाहिँ थिए मैले चाहिँ पनि पहिले भनेको बाटो चाहिँ एउटै बाटो हुनुपर्छ र अलिकति जोखिमलाई मुक्त गर्नुपर्छ भन्ने कुरा थियो हैन तर पनि यो समुदायको जुन माग अनुसार यही बाटो नै ल्याउनु पर्छ भनेको कारणले गर्दाखेरि यहाँ सारै जुन चाहिँ मानिसद्वारा नै बाटो खुल्ने कार्य भइरहेको छ किन त भन्दाखेरि माथि चाहिँ तल गाउँ माथि चाहिँ बाटो खुल्ने भएको कारणले जोखिम मुक्त भएको कारणले गर्दाखेरि मान्छेलाई नै जुन चाहिँ यहाँ चाहिँ सबै काम चाहिँ यहाँ चाहिँ खन्ने काम धेरै लगानी चाहिँ यहाँ लागिरहेको छ जुन चाहिँ लगानीको कुरा गर्दाखेरि जुन अहिले 45 लाख चाहिँ पालिकाबाट नै यो रकम आएको थियो तर यहाँसम्म चाहिँ लगभग आउँछ कि भन्ने चाहिँ एउटा चाहिँ एउटा हाम्रो चाहिँ वर शैलीको जुन चाहिँ अनुमान छ होइन र यो इस्टिमेट कहाँसम्म जान्छ त्यो अहिलेसम्म थाहा छैन र बाँकी चाहिँ यो सबैको समर अनुसार यो मान्छेले नै खुल्न सकिन्छ भन्ने कुरा थियो तर अचार के भइदियो भन्दाखेरि यहाँ चाहिँ यो ब्रेक गर्न हानिकन यो अगाडि चाहिँ जुन परापन्न फर स्थिति देखिन्छ त्यसलाई के गर्ने भन्ने कुरा पनि फेरि पनि यहाँको समुदायसँग सल्लाह गर्न चाहिँ कुरा बाँकी नै छ तपाईँको यहाँ त यो श्रमदान कति दिन हो नि श्रमदिन त हाम्रो चाहिँ जम्मा एक एक दिन चाहिँ भनेको छ माथि उसकोलाई मात्रै लुलाङकोलाई मात्रै कति घर रहेछ त्यहाँ एक एक दिन श्रमदान 200 घर जोडी छ नि एक दिन श्रमदानहरू मेरो नाम पलुपन हो पलुपन हो के भने यो हामी डुलाङ कुर्चाको लागि मोटर बाटो निर्माण समिति बसेको थियो भन्दाले गर्दा हाम्रो अथ्याङ परेर मानिसहरूले यो पर काट्नै सकिनँ हामीले त्यो समस्याले गर्दा हाम्रो दैनिक चाहिँ अब 30-35 मान्छे लगाइरहेको छ झाडाको कुरा त उनीहरूले आउँछन् जान्छन् घरकै एकजना हो र हामीलाई अब के हुन्छ ठुलो समस्या पऱ्यो यो यो चाहिँ के गरिरहन्छ कसो गरी जनसमुदाय समुदायले सहसल्लाह गऱ्यो भने त्यस त्योबाट नै हामीले खन्ने विचार छ म तल पर छिसेल सारेपछि त्यहाँ अलिक जोखिम पनि थियो अहिले त्यहाँ सुधार भइरहेछ त्यस पछि हामीले अलिकति हामी यो लुलाङले अलिकति अब लुलाङ अलिकति जनताहरू एकदम खुसी छन् अहिले चाहिँ हर्षित छन् किनभने अहिले चाहिँ आफै सर्वदान गरेर हामी चाहिँ मान्छेले यो लमसुङ बचाउँदै गरेर हामी चाहिँ लमसुङ लुलाङमा अहिले हामी बाटो जसरी छाउँछ भने अलिकति पालिकादेखि हामी ओडादेखि हामी सबै टिमहरू एकजुट भइकन हामी चाहिँ यहाँसम्म बाटो ल्याउने काम भइरहेको छ अब हामी 4-5 दिनपछि हामीले सायद यहाँभन्दा अगाडि हामी लुलाङतिर हामीले चाहिँ मिसिन अगाडि बढाउने काम गरिरहेको छ अहिले हामी निर्वाचित भइसके पछाडि विशेषतः तपाईँको चाहिँ यो लुलाङ मुनादेखि लुलाङ हुँदै तपाईँको गुर्जाको बाटोको विषयमा हामीले चाहिँ यो गाउँपालिकाले चाहिँ 45 लाख छुट्याएको छ भने प्रदेश सरकारले अहिले चाहिँ तपाईँको हामीले यो सडकलाई नै कृषि सडक भनेर चाहिँ तपाईँको चाहिँ त्यसरी चाहिँ हामी नामाकरण गरेका छौँ र अहिले चाहिँ तपाईँको चाहिँ 80 लाख रुपियाँ चाहिँ तपाईँको प्रदेशबाट चाहिँ तपाईँको छुट्याएको अवस्था छ र समग्रमा अहिले चाहिँ 1 करोड चाहिँ तपाईँको 25 लाख चाहिँ हामीले चाहिँ तपाईँको बजेट छुट्याउन सफल भएका छौँ र अहिले चाहिँ जस अलिकति चाहिँ आशा अलिक के छ भने तपाईँको यहाँको समुदाय र हाम्रो पनि के हो भने अहिले यो पाला चाहिँ हामी लुलाङभन्दा अलि अगाडि नै हामी चाहिँ बाटो लैजान सफल हुन्छौँ कि भन्ने चाहिँ हाम्रो चाहिँ प्रेरणा छ अहिले यो अप्ठ्यारो यो चाहिँ तपाईँको चाहिँ भूगोलले साथ नदिएको परिस्थितिमा पनि यहाँको समुदायहरूको हामीपट्टिको चाहिँ तपाईँको त्यो एउटा विश्वासको साथ चाहिँ तपाईँको चाहिँ एउटा काम गरिराख्नु भएको छ विशेष यहाँको समुदायलाई म धन्यवाद दिन चाहन्छु किनकि यहाँ अलिकति चाहिँ बाटोको भूलको विषयले अलिकति चाहिँ तपाईँको चाहिँ विवादित थियो र विवादितमा पनि हामी चाहिँ आउनु परेन किनकि यहाँकै समुदायहरूले नै अब चाहिँ एउटा खालको चाहिँ सुहारो ढङ्गबाट चाहिँ तपाईँको चाहिँ यो बाटो चाहिँ निकास दिने कुराहरूमा चाहिँ काम भइरहेको छ र त्यसमा त विशेष गरी हामी चाहिँ तपाईँको चाहिँ ले उहाँलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु खास टार्गेट चाहिँ गुजा मात्रै नभइकन यो चाहिँ तपाईँको चाहिँ यो बाटोले पनि हामी गुजादेखि दुनै चाहिँ तपाईँको चाहिँ जोड्ने जुन परिकल्पना छ सायद हामीले त्यो चाहिँ आवधिक योजनामा
भोलि चाहिँ तपाईको चाहिँ यो चाहिँ हामीले त्यो राख्ने चाहिँ हामीले चाहिँ त्यो प्रेरणा गरेका छौ र डीपीआर त हाम्रो गुजा सम्म छ त्यो भन्दा अगाडि पनि हामी डीपीआर गर्ने भन्ने हामी चरणमा छौ सायद यो चाहिँ हामीले कति सक्छौ र संघमा हामी कति चाहिँ पहल कदमी गर्न सक्छौ र प्रदेशमा कति पहल कदमी गर्न सक्छौ यो नितान्तै तपाईको ढौलाइरी गाउँपालिकामा बजेटको आगादा कति आउँछ भन्ने तपाईले पनि थाहा छ त्यसले मात्र तपाईको चाहिँ यो हामीले पुरै ढारको कामहरु हामी चाहिँ यी बाटाघाटा काम सम्भव छैन हामी अन्ततः तपाईको चाहिँ प्रदेश र चाहिँ तपाईको संघमै नै हो जानी त्यस हिसाबले गर्दा हाम्रो तयारी पनि छ अब हामी यो चरण यो चाहिँ बजेट भइसकेपछि तुरुन्तै हामी फेरि चाहिँ हामी एउटा डेलिगेसन कहाँ जाने प्रदेश या संघमा गएर चाहिँ तपाईको चाहिँ बजेटलाई अलिकति ठूलो भोलुमबाट चाहिँ जोड्ने कुरामा छ لا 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 لا